भनिन्छ नि, असफलताका दुईवटा कारणहरू छन्। पहिलो कारण कसैको सल्लाह नमान्नु, अनि दोस्रो कारण सबैको सल्लाह मान्नु। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। सदाझै आजको कथा पनि रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो। एकजना करिब 19-20 वर्ष जतिको लक्का जवान केटा थियो। उसको एउटा एकदमै नराम्रो बानी थियो। त्यो बानी के थियो त भन्दा उसले आफूले गरेको कुरा सबैभन्दा माथि हुनै पर्ने। उसको कुरा राम्रो होस् या नराम्रो, सत्य होस् या झुटो, तर उसको कुरा सत्य हो भनेर उसले सबै सामु जिद्दी गर्थ्यो। अनि कतिपय अवस्थामा त यस्तै भएर झगडा पनि उसले गरेको थियो। उसको यस्तो बानी छ भनेर गाउँका सबैलाई थाहा थियो। त्यसैले सकेसम्म गाउँका मानिसहरू उसँग बोल्न नपरे हुन्थ्यो जस्तो गर्ने गर्थे। तर घरका बुबा आमा उनीहरू भने छोराको यस्तो बानी देखेर चिन्तित थिए। त्यो केटाको यस्तो बानी उसको घरमा मात्रै नभई, गाउँमा मात्रै नभई, उसको मावलीमा समेत सबैलाई थाहा थियो। उसको घर पहाडी भेगमा थियो भने उसको मामा घर चाहिँ हिमाली भेगमा थियो। एक दिनको कुरा हो, उसको घरमा उसका मामा र माइजू आउँछन्। आए 1-2 दिनको बसाइ पश्चात उनीहरू फेरि आफ्नै घर फर्कन्छन्। तर 1-2 दिनको बसाइमा ती मामाले भान्जाको यस्तो बानी थाहा पाए, जुन बानीले उनलाई पनि आश्चर्यचकित बनायो। 2 दिनमा नै उनले त्यो आफ्नो भान्जाको त्यो आफ्नो कुराको ढिपी गर्ने, नचाहिने कुरा भए पनि त्यही कुरालाई सही भनेर झगडै गर्न पनि तम्सनी उसको बानी। उनी आश्चर्यचकित भए। तर ती मामा उनको घर हिमाली भेगमा थियो अनि सँगसँगै उनी बुद्धिमान पनि थिए। भान्जालाई थर्काउने कुरा पनि आएन। त्यसैले उनले आफू घर जाने क्रममा भान्जालाई पनि केही समयपछि समय मिलाएर मामा घर आउन भन्छन्। समय मिलेपछि ऊ पनि मामा घर केही दिन बस्नका लागि भनेर जान्छ। हिमाली भेगमा रहेको उसको मामा घर गयो, केही दिन बस्यो। केही दिनपछि उसको मामाले भान्जालाई कतै घुमाउन भनी उसलाई लिएर जान्छन्। भान्जा, मलाई त यता कतै घुम्ने ठाउँ छ जस्तो लाग्दैन। तर त्यो भान्जो चाहिँलाई आफ्नै कुराको ढिपी गर्ने केटोलाई भने त्यो हिमाली वातावरण ज्यादै नै राम्रो लागेको थियो। मनमोहक दृश्य, जताततै टल्किरहेका हिमालहरू, अग्ला अग्ला हिमाल। ती हिमालको चुचुरोमा उसको मन बसेको थियो। मामा भान्जा भएर घुम्न भनेर कतै निस्कन्छन्। तर ती मामा चाहिँको मनमा भने उनीहरू घुम्दै हिँडिरहेको क्रममा ती भान्जाको त्यस्तो नराम्रो बानीप्रति विभिन्न विचारहरू उठिरहेका थिए। उनीहरू घुम्दै हिँडिरहेको क्रममा केही छिनमा ती मामालाई एउटा जुक्ति फुरिहाल्छ। उनले भान्जालाई भन्छन्, भान्जा, आज हामी यतै वरिपरि घुमौँ, अनि भोलि चाहिँ हामी अलि टाढा घुम्न जाउँ है। भान्जा हिमाली भेगको मनमोहक दृश्यले तृप्त थियो। उसले मामालाई भनिहाल्यो, हुन्छ मामा, भोलि अझै टाढा जाउँ। यसरी नै त्यो दिन मामाले भान्जालाई त्यति नजिकैको वातावरणमा घुमाउँछन् अनि घर आउँछन्। भोलिपल्ट हुन्छ। भोलिपल्ट ती मामाले अघिल्लो दिनै फुराइसकेको त्यो जुक्ति अनुरूप उनी भान्जालाई लिएर टाढाको यात्राको लागि भनेर घरबाट निस्कन्छन्। उनीहरू हिमाली भेगको चिसो हावा, मनमोहक दृश्यलाई हेर्दै हिँड्न थाल्छन्। हिँड्दै गए धेरै लामो यात्रा उनीहरूले तय गर्छन्। हिँड्दै जाँदा उनीहरू एउटा अग्लो हिमालको फेदीमा पुग्छन्। त्यहाँ हिमाल माथिबाट झरना बगिरहेको थियो। झरना कुनै नदीमा गएर मिसिएको त्यहाँबाट आफ्नै आँखाले देख्न सकिन्थ्यो त्यो मनमोहक दृश्य। अनि वरिपरि फुलिरहेका राता लालीगुराँस। मामाले भान्जालाई अझै लिएर जान्छन्। जाँदै गर्दा उनीहरू एउटा बुढा सन्यासीकोमा पुग्छन्। सन्यासी हिमाली भेगको त्यो चिसो मौसममा ध्यान गरिरहेका रहेछन्। मामाको जुक्ति त्यही नै थियो, तर भान्जालाई यो कुराको अत्तो पत्तो थिएन।
गए मामाले भान्जालाई एकैछिन वरै बस्न भनेर ती मामा सन्यासी नजिकै जान्छन्। गएर आफ्नो भान्जाको सबै बानीहरू उनलाई बताउँछन्। मामाको यस्तो कुरा सुन्ने बित्तिकै उनी गलल्ल हाँस्छन्। ती सन्यासी यसरी गलल्ल हाँसेको देखेर ती मामा उनी पनि अलिअलि दङ्ग पर्छन्, तर उनी केही बोलेनन्। एकैछिनमा भान्जा पनि त्यही नजिकै गए। ती मामा चाहिँले सन्यासीलाई पहिले नै भान्जालाई यसरी यसरी यहाँ ल्याएको छु, उनको बानी यस्तो छ, उनलाई मैले यो कुराहरू सिकाउनको लागि तपाईँ ल्याएको छु भनेर पहिले नै विस्तृत रूपमा भनिसकेका थिए। सन्यासी अझै हाँसिरहेका नै थिए। अनि ती भान्जा र मामा दुवैतर्फ हेर्दै उनले भन्छन्, यी बाबुलाई देखेर त मलाई एउटा पुरानो जमानाको व्यापारी र एउटा चतुर मानिसको प्रसङ्ग झलझली याद आइरहेको छ। ती मामा चाहिँले सन्यासीलाई भन्छन्, कस्तो प्रसङ्ग गुरु, बताउनुहोस् न। मामालाई पनि राम्रोसँग थाहा थियो सन्यासीले ख्याल ख्यालमै जस्तो गरेर त्यो भान्जो चाहिँलाई एउटा गहिरो पाठ सिकाउनेवाला थिए। मामाले सोही अनुरूप नै प्रश्न गरेका थिए। सन्यासी उनीहरू दुवैलाई हेर्दै फेरि हाँस्छन् अनि त्यो ढिपी गर्ने केटालाई हेर्दै झनै हाँस्छन्। त्यसपछि उनलाई झलझली याद आएको त्यो प्रसङ्ग सुनाउन थाल्छन्। उनी भन्छन्, धेरै पहिलेको कुरा हो, एउटा एकदमै चतुर मानिस थियो। उसको बुबा बुढा भइसकेका थिए। ती बुढा भइसकेको बुबाको लामो लामो जुङ्गा थियो अनि त्यो छोराको पनि लामो लामो जुङ्गा थियो। बुबाले नै छोरालाई कहिले पनि जुङ्गा नकाट है बाबु भनेर सिकाएका थिए। सोही अनुरूप युवा अवस्थाको त्यो चतुर छोरा, उसले पनि कहिल्यै जुङ्गा काटेको थिएन। बाउ बुढा भइसकेका थिए। उनले सधैँ छोरालाई भन्ने गर्थे, त्यही चतुर छोरालाई, हेर बाबु, हामी एकदमै धनी खानदानका मानिस हौँ। अहिले हामी गरिब छौँ, तर हाम्रो पुर्खा, हाम्रो बाजे बाराजु ज्यादै नै धनी थिए। त्यसैले तैँले कसैको अगाडि शिर नझुकाउनु, हामी एकदमै धनी हौँ। चतुर छोरा बुबाको यस्तो कुरा राम्रोसँग ग्रहण गरेको थियो, तर उसको बानी अरूलाई ठग्ने खालको थियो। एकदमै चतुर, कसैले थाहा नपाउने गरी आफूले अरूलाई ठग्छु भन्ने उसले सोच्ने गर्थ्यो। एक दिनको कुरा हो, त्यही चतुर मानिस त्यो गाउँको व्यापारी कहाँ जान्छ। गएर उसले व्यापारीलाई भन्छ, के छ हो व्यापारीज्यू, तपाईँ जतिखेर पनि घरमै बस्नुहुन्छ, म त किसानको छोरो, तपाईँले व्यापार गर्दा घरबाट बाहिर निस्कनु हुँदैन। हामी किसानहरूले जस्तो काम नगरे पनि कहिलेकाहीँ त खेतबारीतिर पनि हिँड्नुहोस् न, खेतबारीमा बालीनालीहरू हेर्नुहोस्, आज जाउँ एक फेरो बारीहरू घुमेर आउँ। व्यापारीलाई त्यो चतुर मानिसले यस्तो भनेपछि व्यापारीले पनि हुन्छ, सधैँ कति बसिराख्ने त नि भनेर दुईजना भएर खेतबारीहरू यसो हेर्न भनी त्यहाँबाट हिँड्छन्। उनीहरू हिँड्छन्, खेतबारीमा केही बालीहरू लगाइएका थिए। हिँड्दै जाने क्रममा उनीहरू एउटा भर्खरै कोदो रोपेको बारीमा पुग्छन्। त्यहाँ पुगेपछि त्यो चतुर मानिसले ती व्यापारीलाई भन्छ, हेर्नुहोस् त व्यापारीज्यू, कति राम्रो भएको यो उखुको बिरुवा, कति राम्रा भएका यिनीहरू, योपालि त साह्रै राम्रो उब्जने हुने भयो। त्यो चतुर मानिसले व्यापारीलाई त यस्तो भन्यो। व्यापारी मनमा नै जिल्ल परे। उनलाई थाहा थियो यी कोदोका बिरुवाहरू हुन् भनेर, तर उसले उखु भनिरहेको छ, के कुरा गर्दैछन् नि। व्यापारीले त्यो चतुर मानिसलाई भन्छन्, होइन के भनिरहेका छौ तिमी। त्यो चतुर मानिसले भन्छ, के भन्नु नि, यही उखुहरू राम्रो हुने भयो भनेको, योपालि उब्जनी ज्यादै राम्रो हुने भयो। ती व्यापारी उनले त्यो चतुर मानिसलाई भन्छन्, कहाँ यो उखुका बिरुवाहरू हुनु, यी त कोदोका बिरुवाहरू हुन्, कहाँ उखुको हुनु। त्यो चतुर मानिस उसले जिद्दी गर्दै भन्यो, होइन यिनीहरू त उखुकै बिरुवा हुन्, भर्खरै उम्रेका उखुका बिरुवा, योपालि उब्जनी ज्यादै राम्रो हुने भयो। व्यापारी उनलाई यो मानिससँग बोलेर साध्य होला जस्तो लागेन, तैपनि उनले अन्तिममा अझै भने, होइन यी कोदोका बिरुवाहरू नै हुन्, भर्खरै रोपेका कोदोका बिरुवा। त्यो चतुर मानिस त झन्झन चर्को चर्को आवाजमा बोल्दै गयो, कहाँ हुन्, यिनीहरू त उखुका बिरुवा हुन्, नपत्ताए बाजी लगाउँ अनि गाउँमा गएर अरू मानिसहरूसँग सोधौँ। अरू मानिसहरूसँग सोध्न पनि परेन,
1-2 महिनापछि आएर हेर्दा थाहा भइहाल्छ यो उखुको बिरुवा हो कि कोदोको बिरुवा भनेर। ती व्यापारी दङ्ग पर्छन्। कोदोकै बिरुवा, वास्तवमै त्यहाँ कोदोकै बिरुवा थिए। तर त्यो चतुर मानिसले किन यस्तो कुरा गरिरहेको छ भनेर उनलाई थाहा थिएन। व्यापारीले पनि त्यो बाजीमा सही थाप्दै भन्छन्, हुन्छ बाजी लगाउँ, अनि 1-1.5 महिनापछि आएर यहाँ हेर्दा भइहाल्यो नि। त्यो चतुर मानिसले फेरि भन्यो, हुन्छ म बाजी लगाउन तयार छु। उसले चर्को चर्को आवाजमा अझै भन्यो, यदि मैले बाजी जितेँ भने तपाईँको शिर काट्नेछु, अनि तपाईँले जित्नुभयो भने बरु मेरो शिर काट्नुहोला। ती व्यापारी आश्चर्यमा परे, के कुरा गरिरहेको छ यो मानिसले, हाँसो मजाक गरिरहेको होला भनेर उनले स्वीकार गरे, हुन्छ त नि। व्यापारीलाई राम्रोसँग थाहा थियो ती बिरुवाहरू कोदोका बिरुवा नै हुन् भनेर। उनीहरू दुवैजनाले बाजी थापे। त्यसपछि उनीहरू आफ्नो घर घर गए। समय बित्न थाल्यो। 1 महिना बित्यो, 1.5 महिना बित्यो। 1.5 महिनापछि त्यही चतुर मानिस सुरुमा नै त्यो बारीमा गएर हेर्छ त त्यहाँ थिए कोदोका बिरुवाहरू। कोदो नै थिए त्यहाँ पहिलेदेखि नै। त्यसपछि उसले एउटा कोदोको बिरुवा उखेल्यो अनि तिनी व्यापारी कहाँ गयो। गएर व्यापारीलाई देखाउँदै उसले भन्छ, व्यापारीज्यू, बाजी त तपाईँले नै जित्नु पो भयो। यो त कोदोकै बिरुवा हो, त्यहाँ त कोदो नै लगाएको रहेछ। मैले त बाजी हारेँ नि, अब तपाईँले मेरो शिर काट्नुपर्ने भयो। ती व्यापारी गलल्ला हाँसे। तर चतुर मानिस ऊ भने अझै आक्रोशित जस्तै हुन थाल्यो। उसले व्यापारीलाई भन्यो, किन हाँसिरहनु भएको छ व्यापारीज्यू? मेरो शिर तपाईँले काट्नुपर्ने भयो, मैले बाजी हारेँ। व्यापारीले त्यो चतुर मानिसलाई भन्छन्, तिमी पनि कति मजाक गरिराखेका छौ, मैले तिम्रो शिर कहीँ काट्छु होला त? मजाक मजाकमा नै बाजी ठोकेका होइनौ र हामीले? त्यो चतुर मानिस ऊ त अझै आक्रोशित भयो। उसले व्यापारीलाई भन्यो, होइन, कहाँ मजाकमा बाजी थापेको हुनु, गम्भीर भएर बाजी थापेको होइन हामीले। तपाईँले बाजी जित्नुभयो, त्यसैले अब तपाईँले मेरो शिर काट्नु पर्यो। यदि मैले जितेको भए मैले चुपचाप तपाईँको शिर काटिदिन्थेँ, तपाईँले किन काट्नु हुँदैन मेरो शिर? त्यो व्यापारी छक्क पर्यो, जिल्ल पर्यो। तर त्यो चतुर मानिस उसले भने आफ्नो स्वर नै छोडेन, लौ मेरो शिर काट्नै पर्छ, 1 2 3 काट्नै पर्छ। व्यापारी अब अलमल्लमा परे। परिस्थिति अझै झन्झन गम्भीर हुँदै गयो। त्यो चतुर मानिसले त गाउँलेहरूलाई पो जुटाउन थाल्यो। उसले गाउँलेहरूलाई जुटाउँदै उनीहरू सबैलाई भन्छ, यी व्यापारीको र मेरो बाजी जसले जित्छ उसले त्यो बाजी हार्नेको टाउको काट्छ भनेर बाजी गरेका थियौँ। तर अहिले म बाजी हारेँ, यिनले बाजी जिते, अनि यिनले मेरो शिर काट्न मानिरहेका छैनन्। किन यस्तो गरिरहेका छन् यिनले? मैले भनिरहेको छु मेरो शिर यिनले काट्नै पर्छ, तर यिनी मानिरहेका छैनन्। मेरो शिर नकाटी हुँदैन, यिनले जसरी पनि काट्नै पर्छ। चतुर मानिस गाउँलेहरूले पनि उसलाई चतुरे भन्थे। तर कुरा भने यस्तो गरिरहेको छ, आफ्नै शिर काट्ने कुरा गरिरहेको छ, गाउँलेलाई नै जुटाइरहेको छ। व्यापारी जिल्ल परे, हेरेको हेरै भए। तर त्यो चतुर मानिस भने अझै आक्रोशित अनि अझै गम्भीर हुँदै गयो। कुरा त्यही मिल्नेवाला थिएन। सबै गाउँलेहरूको सल्लाह अनुरूप ती गाउँको मुखियालाई पनि बोलाइयो। मुखियालाई बोलाएपछि उनकै निर्णय सबैभन्दा न्यायपूर्ण हुन्छ, सबैले स्वीकार गर्नैपर्छ भन्ने पहिलेदेखि नै गाउँलेहरूको मान्यता थियो। गाउँलेहरूले मुखियालाई बोलाइसकेपछि त्यो चतुर मानिसले त्यो घटना सबै आफैले त्यो मुखियालाई बतायो। व्यापारी चुप्प लागेर बसिरहेका थिए। मुखियालाई बताइसकेपछि चतुर मानिसले अझै भन्छ, हो कि होइन त मुखियाज्यू, यिनले मेरो शिर काट्न पर्ने हो कि होइन त? मैले भएको भए यिनको शिर केही नबोली काटिदिन्थेँ, मलाई केही आपत्ति थिएन। तर यिनलाई यत्रो आपत्ति, यो के को लागि? मेरो शिर यिनले काट्नै पर्छ। तपाईँले निर्णय सुनाउनुहोस्। तपाईँको निर्णय मेरो लागि पनि र उनको लागि पनि न्यायपूर्ण हुनुपर्छ। म स्वीकार्न तयार छु। मुखिया पनि जिल्ल परे। उनलाई पनि थाहा थियो यो मानिस चतुर मानिस हो भनेर। तर अहिले आएर यस्तो कुरा गरिरहेको छ। कस्तो कुरा गरिरहेको यसले? मुखियाले
धेरै बेर विचार गरे। उनी एक्लैले विचार गरेर होला जस्तो पनि लागेन उनलाई। त्यसैले त्यो चतुर मानिस र ती व्यापारीलाई अलि पर जान भनी सबै गाउँलेहरूलाई वरिपरि राखेर उनले सबै गाउँलेहरूसँग सल्लाह गर्छन् र उनी एउटा अन्तिम निष्कर्षमा पुग्छन्। अन्तिम निष्कर्ष त्यो चतुर मानिस र ती व्यापारीलाई सुनाउँदै ती मुखियाले भन्छन्, तिमीहरूले राखेको बाजी अनुरूप यी व्यापारीले तिम्रो शिर काट्नुपर्ने थियो। तिमीले यी व्यापारीलाई आफ्नो शिर काट्न भनिरहेका छौ, दबाब दिइरहेका छौ, तर यी व्यापारी मानिरहेका छैनन्। अनि फेरि तिमीहरूले बाजी थाप्दा राखेको शर्त यिनले शिर काट्नु नै पर्ने हुन्छ। तर दुवैजनालाई न्याय हुने गरी मैले एउटा निर्णय सुनाउँदैछु। त्यो निर्णय के हो त भन्दा यी व्यापारीले तिम्रो शिर काट्ने नै छन्। यी व्यापारीको अब तिम्रो शिरमाथि पुरै अधिकार छ। यिनले जहिले काटे पनि तिम्रो शिर काट्ने छन्। यिनले तिम्रो शिर आज नकाटे पनि अब आउने केही दिनमा, केही महिनामा अथवा केही वर्षमा काट्ने नै छन्, काट्नु नै पर्नेछ। यिनी मर्नुभन्दा अगाडि, तिमी मर्नुभन्दा अगाडि तिम्रो शिर यी व्यापारीले काट्ने नै छन्। त्यसैले आजैदेखि तिम्रो शिरको अधिकार अब यी व्यापारीलाई छ। यी व्यापारीले जहिले काटे पनि पाउँछन्, तर काट्न चाहिँ निश्चित रूपमै पर्छ। गाउँका मुखिया यस्तो निर्णय गरे। त्यो चतुर मानिस उसलाई पनि ठिकै लाग्यो। अनि ती व्यापारी उनलाई चाहिँ यो निर्णय ठिक लागेन। तर पनि भविष्यमा जे पनि हुन सक्छ। मानिस आजको भोलि नै बाँच्छ कि मर्छ उसलाई थाहा हुँदैन। त्यसैले जे गर्नु छ पछि गरौँला। उनले यही सोचले ती मुखियाको निर्णयलाई स्वीकार गर्छन्। तर त्यो चतुर मानिस ऊ पनि कहाँ लाटो थियो र उसको दिमागमा एउटा जुक्ति पुरि नै हाल्यो। तिनै मुखियाले बनाएको निर्णय अनुसार नै उसले त्यही निर्णयको फाइदा उठाउने हेतुले त्यहाँ सबै मानिसहरू भइरहेकै बखतमा ती मुखियालाई उसले भन्छ, आजदेखि मेरो शिरको अधिकार यिनी व्यापारीसँग छ, मसँग छैन। अब यो शिर मेरो होइन भन्दा पनि हुन्छ। यिनी व्यापारीको हो, जहिले काटे पनि काट्नेछन्। म यसमा कुनै विरोध गर्दिनँ। हजुरको निर्णय पनि सर्वसम्मत स्वीकार नै गरेको छु। तर मेरो अधिकार नै नभएको यो शिर मेरो शरीरमाथि चाहिँ मैले किन राख्ने? यो शिर मेरो शरीरमाथि भएको मलाई भाडा चाहिन्छ। यो शिर मेरो शरीरमाथि भएको भाडा यी व्यापारीले मलाई दिनै पर्छ। नत्र मेरो अधिकार नै नभएको चिजलाई मैले ममाथि किन झुन्डाइराख्ने, किन अड्याइराख्ने? मलाई चाहिएको छैन यो शिर। त्यसैले यी व्यापारीले मलाई भाडा तिर्नुपर्छ, महिनै पछि भाडा दिनुपर्छ। अब त्यो चतुरीले यस्तो कुरा गर्यो। सबै गाउँलेहरू गलल्ल हाँसे। तर ती व्यापारी उनलाई यो झन्झटबाट छुटकारा पाउनु थियो। अनि उनलाई त्यो चतुरेको शिर पनि बिना सित्तैमा काट्नु पनि थिएन। त्यसैले बरु भइगयो, महिनै पछि उसलाई भाडा नै दिउँला भनेर उनले त्यो चतुरेको प्रस्तावलाई स्वीकार गर्छन्। केही बेर छलफल हुन्छ अनि त्यसपछि महिनाको 10वटा सुनको सिक्का ती व्यापारीले त्यो चतुर मानिसलाई दिने शर्तमा त्यहाँ फैसला सुनाइन्छ। सबै गाउँलेहरू दङ्ग परिरहेका थिए। मुखिया पनि भित्रभित्रै दङ्ग थिए। व्यापारी आश्चर्यचकित थिए। तर त्यो चतुरे ज्यादै खुसी थियो। उसलाई कता कता थाहा थियो व्यापारीले मेरो शिर मरिगए पनि काट्दैनन् भनेर। फाइदा उसले उठाउनुसम्म उठायो। अब महिनै पछि 10वटा सुनको सिक्का उसले पाउनेवाला थियो। 10वटा सुनको सिक्का ऊ समयमा धेरै मूल्य थियो त्यसको। तर व्यापारी त्यो झन्झटबाट हट्नका लागि भए पनि उनले त्यही कुरालाई स्वीकार गरे। यसरी समय बित्दै गयो। अब त्यो चतुर मानिस उसले महिनाको 10वटा सिक्का व्यापारीबाट निशुल्क पाइरहेको थियो। समय अझै बित्दै गयो। ती व्यापारीको पनि त्यही चतुरे जत्रै उमेरको एउटा छोरो थियो। ऊ गत 2 वर्षदेखि परदेशमा थियो। परदेशमा रोजगारीको सिलसिलामा ऊ त्यहीँ बसेको थियो। ती व्यापारीले महिनाको 10वटा सुनको सिक्का दिन लागेको पनि करिब 1 वर्ष पुरै बित्यो। 1 वर्षपछि ती व्यापारीको त्यही चतुरे जत्रै उमेरको छोरा परदेशबाट घर फर्कन्छ। व्यापारीले आफ्नो छोरालाई यो कुरा भनेका थिएनन्। तर छोरा आएको केही दिनमा नै फेरि त्यही चतुर मानिस तिनै व्यापारीको घरमा जान्छ। व्यापारीज्यू, महिना त पुग्यो क्यारे, 10वटा सुनको सिक्का पाउँ त? व्यापारी
केही नबोली उसलाई 10वटा सुनको सिक्का निशुल्क दिन्छन्। चतुरे खुसी हुँदै घरतिर फर्कन्छ। तर त्यो परदेशबाट आएको छोराले यो सबै देखिरहेको थियो। उसलाई मनमा नै प्रश्न उठ्यो, आखिर किन यस्तो भइरहेको छ? महिना पुग्यो, के को महिना पुग्यो? उसले बुबासँग सबै प्रश्न गर्यो। बुबाले पनि मन नलागी छोरालाई सबै घटनाको बारेमा विस्तारपूर्वक बताउँछन्। अब त्यो परदेशबाट आएको छोरा, उसले के गर्नु थियो उसलाई राम्रोसँग थाहा थियो। ऊ पनि ज्यादै बुद्धिमान थियो। चतुर मानिस घर गयो। दिनहरू बित्दै गए। फेरि अर्को महिना बित्यो। अर्को महिना पनि त्यो चतुर मानिस तिनै व्यापारी कहाँ एक दिन पनि अगाडि पछाडि नगराई ठिक 1 महिना पुगेकै दिनमा ती व्यापारीको घर गयो। घर जाँदा ती व्यापारीको छोरा, उनले एउटा हजामलाई पहिलेदेखि नै आफ्नो घरमा बोलाएर ल्याएका रहेछन्। ती हजामले अलि पर एउटा ढुङ्गामा आफ्नो कैँची उदाइरहेका थिए। चतुर मानिस त्यहाँ जान्छ, त्यो हजामलाई पनि देख्छ। चतुर मानिसले फेरि व्यापारीसँग भन्छ, व्यापारीज्यू, महिना त पुग्यो क्यारे? यस्तो सुन्ने बित्तिकै त्यो व्यापारीको छोरा, उसले त्यो चतुर मानिसलाई भन्छ, तिम्रो 1 महिना पुग्यो होइन? मसँग हजाम पनि आएका छन्। आज एउटा काम गर्नुपर्ने भयो। चतुर मानिसले भन्यो, के काम गर्नु पर्यो? व्यापारीको छोराले भन्यो, म करिब 3 वर्ष परदेश बसेर आएँ। अनि म बसेको देशमा लामो लामो जुगा जो मानिसको छ, उसको दाहिने भागको जुगा, उसको देब्रे पाखाको सबै कपाल एकदमै महँगो मूल्यमा बिक्री हुँदो रहेछ। त्यसैले मैले त हजामलाई पनि बोलाएर आज हाम्रै घर राखेको छु। उता त्यो कैँची उदाउँदैछन् उनले। त्यो चतुर मानिस, उसले भन्यो, के रे दाहिने पाखाको जुगा अनि देब्रे पाखाको कपाल, के कुरा गरिरहेका छौ तिमीले? व्यापारीको छोराले मुसु हाँस्दै भन्यो, हो, तपाईँले सही सुन्नुभयो। मेरो बुबाले भन्नुभएको तपाईँको शिरको पूर्ण अधिकार हाम्रो बुबासँग छ रे। अनि मैले मेरो बुबालाई बताएँ, त्यो एक पाखाको जुगा र अर्को पाखाको कपाल, त्यसको मूल्य म परदेश गएर आएको देशमा धेरै छ। त्यहाँ लगेर बेच्ने भने मान्छेले अथाह सम्पत्ति कमाउन सक्छ। त्यसैले मैले त हजामलाई बोलाएर हाम्रै घरमा राखेको। अब तपाईँको एक पाखाको जुगा र अर्को पाखाको कपाल काट्नुपर्ने भयो। व्यापारीको छोराले यस्तो कुरा गरेपछि त्यो चतुर मानिस जिल्ल पर्यो, दङ्ग पर्यो, भित्रभित्रै डरायो। लौ न, अब त बर्बादै हुने भयो। उसको बुबाले उसलाई सानैदेखि भनेका थिए, हाम्रो जुगा हाम्रो शान हो। हाम्रो खानदानमा कसैले पनि जुगा अहिलेसम्म काटेको छैन। उसको मनमा विभिन्न कुराहरू खेल्न थाले। यो मानिसले अहिले मेरो आधा पाखाको कपाल र आधा पाखाको जुगा काट्ने भनेको छ। अनि मेरो बुबाले यो जुगा हाम्रो शान हो पनि भन्नुभएको छ। मैले यसलाई कसरी काट्न सक्छु? तर फेरि यो शिरको हकदार यिनै व्यापारी नै हुन्। यिनले त जे पनि गर्न सक्ने भए। ऊ ज्यादै फसादमा पर्यो। अनि फेरि उसको दिमागले अझै अन्य कुराहरू पनि सोच्न थाले। अहिले त कपाल र जुगा नै काटेका छन्। यति नै हुँदा मात्र पनि म गाउँमा मुख देखाउन लायक नै हुने छैन। अनि फेरि पछि त मेरो कान, मेरो आँखा एउटा एउटा गरेर निकाले भने त मलाई तडपाई मार्नेछ नि यिनीहरूले। शिर काट्नु र एउटा कान काट्नुमा त ज्यादै अन्तर पनि छ। तर यसको दुखाइ र यसको भोगाइ ज्यादै कष्टकर छ। उसले यी सबै कुराहरू मनमा खेलायो। यी व्यापारीको छोरो, यसले त जे पनि गर्न सक्छ। व्यापारी पो दयालु थिए। यो छोरो त परदेश गएर आएको, के सिकेर आएको रहेछ। यसले त मलाई बर्बाद नै पार्ने भयो। चतुर मानिसले यी सबै कुराहरू मनमा नै के सोचेको थियो। उसलाई भयङ्कर डर लाग्यो। अब उसले आफ्नो भविष्य ज्यादै कष्टकर देखिरहेको थियो। यी सबै कुराहरू सोचिरहेको ऊ ज्यादै डराइरहेको ऊ त्यहाँ एकपल पनि बस्न सकेन। त्यहाँबाट ऊ कुले लाम ठोक्यो। त्यो गाउँ नै छोडेर भाग्यो। धेरै समय त्यो गाउँमा नै फर्केन ऊ। गाउँभरि हल्ला चल्यो। त्यो चतुर मानिस, ऊ त गाउँ छोडेर भाग्यो रे नि। गाउँका मुखियाले पनि यो खबर थाहा पाए। तर उनीहरू के गर्न सक्थे? त्यो चतुरे कहाँ गएको थियो कसैलाई थाहा थिएन। चतुरे गाउँबाट भागेको पनि धेरै समय बित्यो। करिब 2 वर्षपछि चतुरे आफ्नै गाउँ फर्क्यो।
ऊ परदेश गएको रहेछ। परदेशबाट गाउँमा फर्केपछि ती व्यापारीको छोराले फेरि गाउँको मुखियालाई लिएर त्यही चतुरेको घरमा जान्छ। चतुरे अब पहिलाभन्दा धेरै बदलिसकेको थियो। उसले अब आफ्नै नराम्रो बानीको आफ्नै जीवनमा परेको नराम्रो असर भोगिसकेको थियो। व्यापारीको छोरा र मुखिया चतुरेको घरमै थिए। चतुरे अब केही बोल्न सकिरहेको थिएन। व्यापारीको छोराले अन्य गाउँलेहरूलाई पनि त्यहीँ भेला गर्यो। गरेपछि सबैको सल्लाह बमोजिम त्यो चतुर मानिसले तिनी व्यापारीको महिनामा 10वटा सुनको सिक्का लिएको सबै पैसा फेरि तिनी व्यापारीलाई नै फिर्ता गरिदिनुपर्ने निर्णय गाउँका सबै मानिसहरूबाट सर्वसम्मत पारित भयो। सोही अनुरूप उसले लिएको सबै सुनका सिक्का तिनी व्यापारीलाई फिर्ता गरिदियो। ती हिमाली भेगको चिसो मौसममा गहिरो ध्यानमा लीन भएका ती सन्यासी अहिले ती मामा र भान्जालाई, विशेष गरी भान्जालाई त्यो प्रसङ्ग सुनाएर सक्छन्। सकिसके पश्चात उनी फेरि मुसु मुसु हाँस्छन्। ती मामा चाहिँले भान्जाको सबै बानी बताइसकेका उनलाई ती सन्यासीले त्यही नराम्रो कुरा, गलत कुरा भए पनि ढिपी गर्ने भान्जोतर्फ हेर्दै गम्भीर भएर उसलाई भन्छन्, हेर, तिमीले यो मैले बताएको प्रसङ्गबाट एउटा महत्त्वपूर्ण कुरा सिकेका छौ। कसैले पनि आफ्नो तर्कलाई सही तुल्याउन अनेक तर्क गर्नु निरर्थक काम हो। किनकि यदि तर्क सही छ भने त्यसलाई मलदल गर्नुपर्ने कुनै आवश्यकता नै हुँदैन। अनि यदि तर्क गलत छ भने एकजनालाई त त्यो कुराले मूर्ख बनाउन सकिएला, तर अर्को मानिस अनि अर्को मानिस त आइ नै हाल्छ जसले त्यो कुराको पूर्ण रूपमा पर्दाफास गरिदिन्छ। मैले प्रसङ्गमा बताएको त्यो चतुर मानिस, उसले विभिन्न तर्कहरू गरेर ती व्यापारीलाई ठग्न खोजिरहेको थियो। व्यापारी त्यो चाहिँदै नचाहिएको बाजीमा फँसेका थिए। उनी त्यहाँबाट उम्किन खोज्दा पनि चतुर मानिसले उनलाई ज्यादै नै घाटा पुर्याइदिएको थियो। आफ्नै शरीरमा भएको शिरको उसले भाडा मागेको थियो ती व्यापारीसँग। उसले यस्तो कसरी गर्न सकिरहेको थियो त? हो, आफ्ना गलत तर्कहरूलाई ढिपी गरेर। उसलाई थाहा थियो ती व्यापारी सोझा छन्, उसले उसको शिर कुनै हालतमा पनि काट्न सक्दैनन्। त्यसैले उसले गलत तर्कहरूको झुलमुलमा ती व्यापारीलाई फसाएको थियो। तर व्यापारीको छोराले जे काम गरे त्यही काम कुनै सत्य कुरा उजागर गर्ने मानिसले सदा सर्वदा गरिरहन्छ। किनकि जति कुरा गरेर टार्न खोजे पनि सत्यलाई कसैले टारेर टर्दैन। किनकि सत्यलाई ओझेलमा पार्न त सजिलो हुन सक्छ, तर सधैँभरि ओझेलमा पार्न असम्भव छ। सन्यासीले यस्तो कुरा गरे। त्यो ढिपी गर्ने, आफ्नो गलत तर्क भए पनि त्यसलाई सही हो भनेर जिद्दी गर्ने त्यो केटा, उसले शिर निहुर्यायो। ऊ गम्भीर थियो। उसले आफ्नो मामा घर आएको बखतमा यस्तो महत्त्वपूर्ण कुरा सिकेको थियो। सन्यासी मुसुमुसु हाँसे। ती मामातर्फ हेर्दै उनले केही कुरा भन्न लागेको जस्तो गरिरहेका थिए। मामा चाहिँले आफ्नो भान्जालाई भन्छन्, भान्जा, अब जाने कि? भानिजले अझै शिर निहुर्याइरहेकै थियो। त्यही क्रममा ती मामाले सन्यासीलाई केही इसारा गर्छन्। सन्यासी फेरि गलल्ल हाँस्छन्। ती सन्यासीलाई पनि थाहा थियो ती मामा चाहिँले बडो बुद्धिमत्तापूर्वक भान्जालाई आफू सामु ल्याएका छन् भन्ने। त्यसैले ती मामा चाहिँलाई देखेर पनि ती सन्यासीलाई एउटा अनौठो प्रसङ्गको याद आउँछ। सन्यासी मुसुमुसु हाँसिरहेकै थिए। उनले ती मामा अनि भान्जालाई त्यो प्रसङ्ग सुनाउन थाल्छन्। उनी भन्छन्, एकचोटि के भएछ भन्दा एउटा देशका राजा एकदमै अल्छी भएछन्। उनी पूर्ण रूपमा अल्छी भइसकेका थिए। भोग विलासमा रमाउन थालेका थिए। राज्यप्रति उनको दायित्व छ भन्ने उनलाई बोध नै भएको थिएन। उनको राज्य दिन प्रतिदिन उजाड हुँदै गइरहेको थियो। तर ती राजालाई यसको कुनै परवाह नै थिएन। तर पहिला ती राजा त्यस्ता थिएनन्। राजाको अहिलेको यस्तो बानी देखेर दरबारका सबै मानिसहरू, सबै मन्त्रीहरू, सबै सेनाहरू दिक्क भइसकेका थिए। राजाको यो बानी सुध्रेला भन्यो झन्झन बढ्दै जान्छ र त्यही अनुपातमा दरबारका मानिसहरूलाई पनि चिन्ता बढ्दै जान्छ। तर त्यो दरबारमा एकजना एकदमै बुद्धिमान मन्त्री थिए। उनलाई पनि राजाको त्यो बानी मन परिरहेको थिएन। तर राजालाई शिर ठाडो बनाएर उनको विरोध गर्ने हिम्मत कसैसँग थिएन।
कता मृत्युदण्ड नै पो दिने हुन् कि राजाले? आखिर राजा नहुन्, उनको हुकुम सर्वोपरि छ। सबै यही कुराले डराएका थिए। एक दिनको कुरा हो, अवस्था एकदमै बिग्रियो, झन्झन बिग्रने क्रममा थियो। ती मन्त्रीले मनमा नै सोचे, यसरी अब पार लाग्नेवाला छैन। ती राजा र ती बुद्धिमान मन्त्री कहिलेकाहीँ बेलुकी पख बाहिर हिँडुल गर्न भनी हिँड्थे। जङ्गलको छेउछाउ उनीहरू घुम्न जान्थे। केही सेनाहरू पनि उनीहरूको पछि पछि हिँडिरहेका हुन्थे। एक दिनको कुरा हो, त्यही बेलुकी पख हिँडुल गर्ने क्रममा राजा र ती मन्त्री एउटा जङ्गल छेउ पुग्छन्। साँझ पखको समय थियो। त्यही हिँडिरहेकै क्रममा जङ्गलको एउटा रुखमा धेरै उल्लुहरू एकदमै चर्को चर्को स्वरमा कराइरहेका थिए। उनीहरू चर्को चर्को आवाज निकालेर कराइरहेको ती राजा र मन्त्री दुवैले सुन्छन्। राजा त आफ्नै सुरले हिँडिरहेका थिए, तर ती मन्त्री उनले भने ती उल्लुहरूको भाषा बुझे झैँ गरेर उनीहरूको कुरालाई एकदमै ध्यानपूर्वक सुने जस्तो गर्छन्। राजा उनले मन्त्रीलाई भन्छन्, मन्त्रीज्यू के गरिराख्नु भएको छ? मन्त्रीले राजालाई भन्छन्, महाराज, मलाई उल्लुहरूको भाषा सानैदेखि आउँछ, मेरो बुबाले मलाई सिकाउनु भएको। राजाले मन्त्रीलाई भने, अहो, कस्तो गजबको कुरा गर्नुभयो मन्त्रीज्यू। अनि यी उल्लुहरू चर्को चर्को आवाजमा बोलिरहेका छन्, के भनिरहेका छन् त यिनीहरूले? मन्त्रीले राजालाई भने, भइगयो महाराज, यिनीहरूको पनि के कुरा सुन्ने, भइगयो छाडिदिनुहोस्, किन व्यर्थै समय खेर फाल्नु, हामी हिँडौँ न, अझै राम्रो ठाउँतिर घुम्न जाउँ। राजा उनले मन्त्रीलाई भने, भन्नुहोस् मन्त्रीज्यू, किन हाम्रो समय बर्बाद हुँदैन, हामी भोलि जाउँला नि अलि टाढा घुम्न। तर यी उल्लुको कुराहरू मलाई एकदमै सुन्न मन लाग्यो, त्यसैमाथि तपाईँले त भाषा बुझ्नु हुँदो रहेछ, योभन्दा उत्तम समय अरू कुन हुन सक्छ, मलाई सुनाउनुहोस् त। मन्त्रीले फेरि भने राजालाई, भइगयो महाराज, छाडिदिनुहोस्, यी दिमाग नभएका चराहरू के कुरा गर्छन्। हाम्रो महाराजलाई यी काम न काजका चराहरूको कुरा किन सुनाउने? मन्त्रीले अलिअलि ढिपी गर्दै राजालाई यस्तो भनेका थिए। तर जति मन्त्रीले यस्तो भनिरहेका थिए, त्यति नै ती राजालाई ती उल्लुहरूको कुरा सुन्न मन लागिरहेको थियो। मन्त्रीले भने, हिँड्नुहोस् महाराज, जाउँ, हामी अगाडि लागौँ। मन्त्री अगाडि लाग्न खोज्दै थिए, तर राजा जहाँको त्यहीँ उभिए। उनले मन्त्रीलाई भने, हुँदैन मन्त्रीज्यू, तपाईँले मलाई उल्लुहरूको कुरा सुनाउनै पर्छ, नत्र म एक पाइला पनि अघि सर्दिनँ। राजाले ढिपी नै गरेर मन्त्रीलाई यस्तो भने। अनि ती मन्त्री उनले जे खोजेका थिए त्यही भयो। राजाले ढिपी नै गरेर भए पनि उनको कुरा सुन्न खोजे। मन्त्रीले राजालाई भन्छन्, महाराजलाई यिनीहरूको कुरा सुनाएर त केही फाइदा त हुने होइन, तैपनि यिनीहरूले अहिले विवाह गर्न लागेका रहेछन्। त्यो रुखमा भएका दुईवटा उल्लुहरू वर पक्षका हुन् अनि दुईवटा उल्लुहरू वधु पक्षका। उनीहरूको विवाहको सल्लाह हुँदैछ। यो वधु पक्षसँग यो जङ्गलको आधा भाग रहेछ, आधा भाग उनीहरू आफ्नो हो भन्दा रहेछन्। अनि फेरि उनीहरूको हाम्रो छिमेकी राष्ट्रको एउटा जङ्गलमा पनि जग्गा रहेछ। अनि ती वधु पक्षकाहरूले वर पक्षलाई त्यो हाम्रो छिमेकी राष्ट्रको जग्गा दिन खोजिरहेका छन्। उनीहरूले यो हाम्रो देशको भागमा पर्ने यो जङ्गलको भाग दाइजो दिन खोजिरहेका छैनन्, तर वर पक्षले भने यही जङ्गल हाम्रै देशको भागमा पर्ने जङ्गल दाइजो मागिरहेका छन्। राजालाई मन्त्रीले यस्तो भने। राजाले अझै प्रश्न गरे, किन मागिरहेका रहेछन् त? यही हाम्रै देशको भागमा पर्ने जङ्गल यिनीहरूले किन मागिरहेका रहेछन्? मन्त्रीले राजालाई भने, भइगयो महाराज, छाडिदिनुहोस्। राजाले अझै ढिपी गर्दै भने, बताउनुहोस् मन्त्रीज्यू, पुरै कुरा बताउनुहोस् न। मन्त्रीले भित्रभित्र खुसी हुँदै तर बाहिर अनुहारमा गम्भीर भाव ल्याउँदै राजालाई भने, महाराज, यी वर पक्षका उल्लुहरूले भनिरहेका छन् हामीलाई यही जङ्गल दाइजो देऊ, हामीले अर्को देशको जङ्गल दाइजोमा लिँदैनौँ। त्यहाँको देशको राजाले एकदमै विकास गर्छन्, त्यसैले ती रुखहरू पनि फडानी गर्छन्। त्यसैले हामीलाई यही देशको यो जङ्गल दाइजोमा देऊ। यो देशको राजाले ती छिमेकी देशको राजाले जस्तो विकास नै गर्दैनन्, त्यसैले हामीलाई यहाँ बस्न अनुकूल हुन्छ। हामीलाई यही ठाउँ चाहिन्छ।
हामी यहीँ बस्न रुचाउँछौँ, हामीलाई यही जङ्गल दाइजो दिनु। वर पक्षले यसरी दाइजो मागिरहेका छन्, तर वधु पक्ष भने यो देशको जङ्गल दिन तयार छैनन्। छोडिदिनुहोस्, यी काम र काजको कुराहरू किन सुनाइरहने महाराजलाई, हामी अझै अगाडितर्फ लगाउँ न। मन्त्रीले राजालाई यस्तो भने। राजाले मन्त्रीको कुराबाट एउटा गहिरो भाव बुझे। उनी अल्छी भएका थिए, भोगविलासमा रमाउन थालेका थिए, विकासप्रतिका कुराहरूमा ध्यानै दिन छाडेका थिए। तर उनी अबुझ भने पटक्कै थिएनन्। मन्त्रीले गरेको त्यो कुरा उनले गहिरिएर बुझे। उनी एकैछिन त्यहीँ उभिए। उनले मन्त्रीलाई भने, मन्त्रीज्यू, तपाईँले मेरो आँखा खुलाइदिनु भयो। तपाईँले सत्य भन्नुभयो या झुटो बोल्नुभयो, तर तपाईँले जे बोल्नुभयो मैले गहिरिएर बुझेँ। अब म यस्तो हुने छैन, यस्तो रहने छैन। देशमा छिट्टै नै परिवर्तन आउनेछ। ख्यालख्यालमै गहिरो पाठ बुझेका ती राजा अनि गहिरो पाठ बुझाएका ती मन्त्री एकैछिन त्यहीँ हिड्डुल गरे। अनि केही बेरमा उनीहरू दरबारमा जान्छन्। समय बित्न थाल्छ। राजा एकदमै जोसका साथ, एकदमै आत्मबलका साथ देश विकासमा अगाडि बढे। उनले देशका वनजङ्गलहरूलाई एकदमै कमभन्दा कम दखल पुर्याएर विकास गर्ने योजना अगाडि सारे, जसले गर्दा वनजङ्गल फडानी हुनबाट बचोस् र जङ्गली जनावरको पनि सुरक्षा होस्। र केही वर्षमा नै देशको स्वर्णकालीन युग सुरु भयो। देश पूर्ण रूपमा विकसित भयो। ती हिमालयन सन्यासीले मामा र भान्जालाई यो प्रसङ्ग सुनाएर सके। भान्जा चाहिँले यो प्रसङ्गबाट त्यति केही बुझ्न सकेन, तर ती मामा चाहिँले यो प्रसङ्गबाट जे बुझे उनी पनि आफ्नो हाँसो रोक्न सकेनन्। तर भान्जा अलमल्लमा परिरहेको थियो। आखिर ती मामा चाहिँले के बुझे त त्यो अनौठो प्रसङ्गबाट? हो, यही कुरा नै यो कथाको सार हो। ती सन्यासीले त्यो प्रसङ्गमा बताएअनुसार ती मन्त्रीले राजाको कुनै विरोध बिना, राजालाई कुनै नराम्रो वचन लगाए बिना त्यो गहिरो पाठ र सही समयमा चाहिएको सही पाठ सिकाएका थिए। त्यस्तै झैँ ती मामाले पनि भान्जाको केही कुरामा विरोध नगरिकन, उसलाई गालीगलौज नगरिकन कहीँ टाढाको यात्रामा घुम्न जाने भनेर ती सन्यासीसँग आफ्नो भान्जालाई भेटाएका उनले त्यही काम गरेका थिए, जे काम ती मन्त्रीले ती राजासँग गरेका थिए। सन्यासीले बताएको दोस्रो प्रसङ्ग बुझेका ती मामा चाहिँ भित्रभित्रै गलल्ल हाँसे। अनि फेरि केही बेरमा मामा र भान्जा भएर हिमाली भेगको मनमोहक दृश्यहरू हेर्दै हेर्दै घुम्दै घुम्दै आफ्नै घरतर्फ फर्के। यसरी यो कथा यही सकिन्छ। ती सन्यासीले बताएको त्यो प्रसङ्ग अनुरूप हामीले जति कुरा गरेर टार्न खोजे पनि सत्यलाई कहिल्यै टार्न सकिँदैन, किनकि सत्यलाई ओझेलमा पार्न त सकिएला, तर सधैँभरि ओझेलमा पार्न असम्भव छ। अनि उनले बताएको त्यो अर्को प्रसङ्ग अनुरूप ती मन्त्रीले राजालाई सिकाएको पाठ, त्यसरी नै हामीले पनि कोही कसैलाई केही कुरा उसको विरोध नगरिकन, उसँग नराम्रो नभइकन पनि साङ्केतिक हिसाबले सिकाउन पनि सकिन्छ भन्ने कुरा सिकाएको छ। कथाभित्र कथा लुकेको यो कथाको सङ्गालो यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।